यति नजिकबाट मैले हिमाल देख्न पाएँ, त्यही भएर एकदम आज खुसी पनि लागेको छ। आज यो स्याङबोचीबाट देखेको भ्यू हो। यो चाहिँ लगभग हामीले चाहिँ यहाँ 360 नै देख्ने रहेछ यहाँ हिमालको भ्यू है। यस्तो राम्रो देखिरहेको थियो। अब तर पनि के भयो भने यहाँ अहिले अलिकति मौसमले गर्दा चाहिँ एकैछिनमा चाहिँ फेरि ढाकिहाल्ने रहेछ है। त्यही भएर छिटो छिटो मैले पनि सकेसम्म चाहिँ भिडियो खिचेँ। मेबी अब नेक्स्ट टाइम फेरि गयो भने चाहिँ अझै क्लियर भएको टाइममा जानु पाएँ भने चाहिँ म अझै राम्रो भिडियो ल्याउँछु। सबैजनालाई गुड मर्निङ, ह्याभ अ नाइस डे, लभ एन्ड लाइट टु एभ्रीबडी।